सुका क्रिएशन में तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुले कुनै पनि सिप सिक्नु भएको छ, कुनै काम जान्नु भएको छ र तपाईले जानेको कामको तपाईसँग सर्टिफिकेट छैन, प्रमाणपत्र छैन भने त्यो कुरा कसरी पाउन सकिन्छ त भन्ने कुरा म जानकारी दिन गइरहेछु। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोस् र यस्तै कुराहरु तपाईहरुले जान्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। त सुरु गरौ साथीहरु आजको भिडियो। साथीहरु तपाईहरुले आफैले कसैले जानेको मान्छे मार्फत तपाई सिक्नु भएको छ अथवा कुनै ट्रेनिङ लिएर सिक्नु भएको छ, त्यो ट्रेनिङको तपाईलाई त्यति भ्यालु छैन, त्यति मूल्यवान सर्टिफिकेट छैन अथवा तपाईले काम सिकिसकेर तपाईसँग सर्टिफिकेट छैन। सर्टिफिकेट नभएको कारणले तपाईले कति ठाउँमा काम पाउनु भएको छैन, कति ठाउँमा जागिर पाउनु भएको छैन भने अब यो कुरा पहिलेदेखि नै थियो, तपाईलाई सायद था नहुन सक्छ। म आजबाट यो कुरा पनि बताउन गइरहेछु। साथीहरु तपाईहरुले ट्रेनिङ लिनुहुन्छ अथवा आफै काम सिक्नुहुन्छ, कुनै पनि काम तपाईले बिजुली सम्बन्धी, मोबाइल सम्बन्धी, वेल्डिङ सम्बन्धी, कार्पेन्टर, अल्मोनियम फिक्सर, तपाईको वाल्भ लगाउने, हरेक किसिमको सिप, कपडा सिलाउने, कम्प्युटर बनाउने, जेसी ब्युटिशियनको हरेक कुराको सिप भनेकै त्यही हो। जुन काम तपाईहरुले जान्नु भएको छ, सिप सिक्नु भएको छ, त्यो सिपको प्रमाणपत्र मात्रै तपाईसँग छैन भने त्यो पाउने कसरी, त्यसको बारेमा म बताउने छु। र तपाईहरुले यो च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नु भएको छैन भने गरिराख्नुहोस्। मैले अबदेखि जति पनि तपाईहरुले यस्तो ट्रेनिङको बारेमा आउने जुन सूचनाहरू हुन्छ त्यो सूचनाहरू म तपाईहरुलाई दिनेछु। जुन ट्रेनिङ निशुल्क हुन्छ, तपाईहरुले पैसा तिर्नु पर्ने हुँदैन, फ्रीमा ट्रेनिङ लिन पाउने कुराहरू पनि म तपाईहरुलाई बताउनेछु। र तपाईहरुले यदि काम जानिसक्नु भएको छ, तपाईहरुले प्रमाणपत्र छैन भने त्यो प्रमाणपत्र कसरी पाउने, कहाँ सम्पर्क गर्ने, कहिलेसम्मको समय म्याद छ, ती कुराहरू पनि म तपाईहरुलाई जानकारी गराउनेछु। त्यसैले सब्स्क्राइब गर्न नबिर्सनुहोस् र यो तपाईले अरु साथीहरुलाई पनि यस्तो चाहिन्छ जस्तो लाग्छ भने शेयर पनि गरिदिनु होला। त यो काम नेपालमा एउटा आधिकारिक संस्था छ, सीटीईबीटी, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। त्यो सीटीईबीटी को सर्टिफिकेट को मान्यता छुट्टै छ, तपाईहरु बुझ्न सक्नुहुन्छ। त्यो सीटीईबीटी ले तपाईले जानेको सिपलाई प्रमाणीकरण गर्दिन्छ, भनेको तपाईलाई तपाईले यो काम यति लेभल सम्मको जान्नु भएको छ भनेर प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्र तपाईले कहीं पनि देखाउन सक्नुहुन्छ, तपाईले रोजगारी पाउनको लागि अथवा तपाईले जागिर खानको लागि, आफै काम गर्दै छु मैले यो लेभलको पास गरिसकेछु भनेर सर्टिफिकेट देखाएर पनि तपाई काम लिन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यसको विभिन्न लेभलहरु छ, लेभल 1, लेभल 2, लेभल 3, लेभल 4, लेभल 5 सम्मको छ। तपाईले सुरुमा लेभल 1 को यदि टेस्ट दिनुभयो र पास हुनुभयो भने तपाईले लेभल 1 पास गरेको सर्टिफिकेट पाउनु हुनेछ, चाहे जुन सुकै सिप होस्। र लेभल 1 पास गरिसके गर्नको लागि के चाहिन्छ, लेभल 2 को लागि के चाहिन्छ, लेभल 3 को लागि के चाहिन्छ, त्यो कुराहरु म पछि वा अर्को भिडियोमा भन्ने छु। यो धेरै लामो भिडियो बनायो भने तपाईहरुलाई पनि मजा आउँदैन हेर्नको लागि, त्यसैले गर्दा यो लेभल 1 को लागि तपाईहरुलाई एउटा काम गरेको अनुभव 1 वर्षको कम्तीमा पनि चाहियो। जुन विषयमा काम गर्नुभएको छ त्यसको 1 वर्षको अनुभव, नेपाली नागरिक हुनु पर्यो, नागरिकता हुनु पर्यो, तपाई 16 वर्ष भन्दा माथिको उमेरको हुनु पर्यो। त्यति भइसकेपछि तपाईलाई एउटा फोटो सहित गएर अनलाइनबाट एप्लिकेशन पनि दिन सक्नुहुन्छ र कुन विषयमा तपाईले दिने हो त्यो विषयको बारेमा फर्म भरेर अप्लाई गरिसकेपछि विभिन्न ठाउँमा केन्द्रहरु तोकिएको हुन्छ, त्यही केन्द्रमा गएर तपाईहरुले परीक्षा दिन पाउनुहुन्छ र त्यसको रिजल्ट निस्किसकेपछि तपाईले सर्टिफिकेट पाउनु हुनेछ। त साथीहरु यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नु होला। तपाईहरुलाई पनि यदि सर्टिफिकेट चाहिएको छ भने यसलाई त्यो च्यानललाई सब्स्क्राइब गरेर
वेटिङमा बस्नुहोस्, म जहिले सूचना निस्कन्छ त्यो समयमा म तपाईँहरूलाई यही च्यानल मार्फत जानकारी गराउनेछु। त भन्दै म अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद।